नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। केन्द्रीय कमिटी बैठकमा चुनावका लागि रणनीति बनाउँदै एमाले, नागरिकता विधेयकमा आधिकारिक धारणा आउने। चुनावका लागि 77 जिल्लामा कांग्रेसले पठायो प्रतिनिधि, स्थानीय नेतासँगको सहकार्यमा अघि बढ्यो अभियान। अवैध संरचना भत्काउने काठमाडौँ महानगरको अभियान जारी, अब सेवाग्राहीले राहदानी विभाग परिसरमै पार्किङ गर्न पाउने। भक्तपुरमा ब्रान्डेड विदेशी मदिराको नक्कली उत्पादन गर्ने गरेको भेटियो, बिक्री गर्ने 5 जना पक्राउ। र बाढीले 900 भन्दा बढीको मृत्यु भएपछि पाकिस्तानमा राष्ट्रिय संकट, सबै शक्ति प्रभावित क्षेत्रमा लगाउने सरकारको प्रतिक्रिया। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि छलफल गरी सुझाव पेश गर्न 9 वटा समूह बनाइएको छ। शनिबारको बैठकमा समूहले सुझाव दिनेछन् र सुझाव सहित प्रतिवेदन पारित गर्दैछ। एमालेले संघीय निर्वाचनका लागि रणनीति बनाउँदैछ भने नागरिकता विधेयकमा आधिकारिक धारणा बनाउँदैछ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक जारी छ। बैठक पार्टी मुख्यालयमा शनिबारसम्म बस्दैछ। एमालेले प्रतिनिधि सभाबाट दोस्रो पटक बहुमतले पास भएको नागरिकता विधेयकमा आफ्नो आधिकारिक धारणा के भनेर पनि बृहत छलफल गर्दैछ। त्यसो त पार्टी अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय समिति बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा वैवाहिक अङ्गीकृतलाई सुरुमै नागरिकता नदिएर केही समयको लागि परिचय पत्र दिनुपर्ने सुझाव दिएका छन्। केन्द्रीय कमिटीले ओलीको सुझावलाई पास गरेमा एमालेको आधिकारिक धारणा त्यही हुनेछ। त्यसो त एमालेका सांसदहरूले संसदमा वैवाहिक अङ्गीकृतलाई भोलिपल्टै नागरिकता दिने प्रावधानका विरुद्धमा संशोधन प्रस्ताव दर्ता नगराएका भने होइनन्। एमालेका करिब 30 सांसदले 95 वटा संशोधन प्रस्ताव दर्ता गराएका भने छन्। तर पार्टीको आधिकारिक धारणा के भनेर क्लियर भने भएको थिएन। जबकि दोस्रो पटक विधेयक संसदमा पेश हुँदा पार्टी अध्यक्ष ओली भने झापा भ्रमणमा थिए, तर उपस्थित सांसदहरूले भने विपक्षमै मत हालेका थिए। अब मात्रै नागरिकता विधेयकमा के गर्ने भन्दै एमाले तातेको हो र ओलीले गठबन्धनको बहुमतको बलमा पारित गरिएको नागरिकता विधेयकले तनाव सिर्जना गर्ने चेतावनी दिएका छन्। हाम्रो सरकारसँग वार्ता कुराकानी त्यसै गरेर राज्यका निर्वाचनसँग सम्बन्धित विभिन्न अङ्ग र निकायहरूसँग हामीले संवाद गरिरहनुपर्नेछ र बेठिक कुरा गर्नबाट उनीहरूलाई रोक्नु पनि पर्नेछ। हामीले गरेका कामहरू लिएर हाम्रा आगामी दिनका लागि देशलाई समृद्ध नेपाल, सुखी नेपाली अथवा समाजवादको कर्तव्य आज समाजवादको उन्मुख शुक्रबारको बैठकले भने केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमाथि छलफल गरी सुझाव पेश गर्न 9 वटा समूह बनाएको छ। 7 वटा प्रदेश र जनसङ्गठन तथा प्रवासका अलग अलग समूहमा प्रतिवेदनमाथि छलफल हुने र शनिबारको बैठकले सुझाव सहित प्रतिवेदन पारित गर्ने बैठकपछि प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिए। यो 9 वटै समूहले पार्टीका अध्यक्षले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि आधारित भएर आगामी निर्वाचनमा नेकपा एमालेलाई प्रतिक्रियावादीका सबै खाले घेराबन्दीहरूलाई चिर्दै कसरी पहिलो पार्टी बनाउन सकिन्छ, कसरी बहुमत प्राप्त पार्टीको रूपमा स्थापित गर्न सकिन्छ, हालै सम्पन्न स्थानीय निर्वाचनमा अभिव्यक्त भएको सबभन्दा लोकप्रिय मतलाई बहुमतमा कसरी पुर्याउन सकिन्छ भन्ने बारेमा गम्भीरतापूर्वक छलफल गर्नेछन्। एमालेले बैठकका लागि 11 कार्यसूची तयार पारेको छ, जसमा आगामी निर्वाचनमा पार्टी कसरी जाने भन्ने प्रमुख रहेको छ।
त्यसो त स्थानीय तह निर्वाचनपछि एमालेको पहिलो केन्द्रीय कमिटी बैठक पनि भएकाले स्थानीय तह निर्वाचनको पनि समीक्षा र छानबिन कमिटीको प्रतिवेदनमा छलफल गर्दैछ एमाले। त्यस्तै बैठकले निर्वाचनमा उम्मेद्वारको छनौट प्रक्रियाको मापदण्ड पनि बनाउँदैछ। एमालेको भदौ 7 गते स्थायी र भदौ 9 गते पोलिट ब्युरो बैठक बसेको थियो। ती दुवै बैठकमा नेताहरूले पार्टी अध्यक्ष ओलीले केन्द्रीय कमिटीमा पेश गर्ने राजनीतिक प्रतिवेदनमाथि सुझाव दिएका थिए। त्यही सुझाव अहिले केन्द्रीय कमिटीमा छलफल हुँदैछ। क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विकास आचार्य, काठमाडौँ। मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि नेपाली कांग्रेसले जनताको साथमा कांग्रेस अभियान सुरु गरेको छ। चुनाव लक्षित अभियान सुरु गर्दै कांग्रेसले 77 वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाएको छ। जिल्लामा खटिएका केन्द्रीय प्रतिनिधिले स्थानीय नेतासँगको सहकार्यमा चुनाव लक्षित गतिविधि अघि बढाउनेछन्। आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचन आउन पुग नपुग 3 महिनाको समय बाँकी छ। यता निर्वाचनको दिन गनेर बसेको नेपाली कांग्रेसले चुनाव लक्षित अभियान सुरु गरेको छ। चुनावी नतिजा पक्षमा पार्न दलहरूबीच कसरत भइरहेका बेला जनतासम्मै पुग्ने गरी कांग्रेसले चुनावी अभियान सुरु गरेको हो। जनताको दैलोमै पुगेर चुनाव लक्षित गतिविधि सुरु गरेको कांग्रेसले केन्द्रीय प्रतिनिधि जिल्ला जिल्लामा खटाएको छ। जिल्लामा खटिएका प्रतिनिधिले घर घरमा पुगेर चुनाव लक्षित अभियान सुरु गरेका छन्। हामीले मूलत यो अभियान जनताको बीचमा जाने, जनताको कुरा सुन्ने र त्यसलाई आत्मसात गर्ने र सँगसँगै नेपाली कांग्रेसको नेतृत्वमा हामीले के काम गर्यौं, के उपलब्धिहरू भए र अब आउने दिनमा हामी कसरी प्रस्तुत हुन्छौं, यी विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर हाम्रो यो अभियान अगाडि बढ्छ। निर्वाचन लक्षित अभियान अन्तर्गत पहिलो चरणको कार्यक्रममा जिल्लामा खटिएका केन्द्रीय प्रतिनिधिले जनताको घर दैलोमा पुग्नु पर्नेछ। 15 दिनसम्म चल्ने कार्यक्रममा उनीहरूले जिल्लाका सबै निर्वाचन क्षेत्रमा सबै जनताको दैलोमा पुग्नु पर्ने केन्द्रीय कार्यालयको निर्देशन छ। पहिलो चरणको कार्यक्रम सकिएपछि कांग्रेसले समानुपातिक उम्मेदवारी दर्तापछि दोस्रो चरणको कार्यक्रम सुरु गर्नेछ। तेस्रो चरणको कार्यक्रम भने प्रत्यक्षतर्फ उम्मेदवारी दर्तापछि विस्तृत रूपमा सुरु हुने बताइएको छ। दोस्रो चरणमा समानुपातिकको उम्मेदवारी दर्तापछि दोस्रो चरणको जनताको बीचमा जाने कार्यक्रम हाम्रो हुन्छ र त्यसपछि निर्णायक उम्मेदवारी प्रत्यक्ष तहको उम्मेदवार तय भएपछि त स्वाभाविक रूपमा उम्मेदवारकै नेतृत्वमा 165 र 330 प्रदेश निर्वाचन क्षेत्रमा हाम्रा साथीहरू चाहिँ जानुहुनेछ। आसन्न आम निर्वाचन कांग्रेस एक्लै लड्ने छैन। उसको साथमा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र जनमोर्चा लगायतको गठबन्धन छ। हुन त गठबन्धनभित्र सिट बाँडफाँडमा सकस भइरहेको छ, तर निर्वाचनको समय छोटो हुँदै जाँदा जनतासँग भोट माग्ने अभियान सुरु गरेको कांग्रेसले मतदातालाई गठबन्धन गर्नुको कारण बुझाउने बताइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पहिचान अधिकार सहितको संघीयताको मुद्दा मिलेका कारण माओवादी केन्द्रसँग चुनावी तालमेल गरेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित पार्टीको कार्यक्रममा अध्यक्ष भट्टराईले काठमाडौँ जिल्ला प्रथम भेलालाई सम्बोधन गर्दै माओवादी केन्द्रसँग तालमेल गर्नुका कारण खुलाउनु भएको हो। उहाँले अहिलेको संघीयता अपूर्ण छ भन्ने कुरामा माओवादी केन्द्रले उतिबेलै नोट अफ डिसेन्ट लेखे पनि उल्लेख गर्नुभयो। अध्यक्ष भट्टराईले माओवादी केन्द्रसँग सुशासनको सम्बन्धमा भने अन्तर्विरोध रहेको स्पष्ट पार्नुभयो। तालमेल गर्यौं र चाहिँ किन चुनाव चिन्ह त्यो लिएर गयौं भन्ने पनि तपाईले जिज्ञासा होला। त्यसमा हामी सबै पक्षहरूसँग हामीले कुराकानी गरेका कोसँग तालमेल गरेर जाँदा उपयुक्त हुन्छ। मुख्यतः हाम्रो लक्ष्य हामीले जुन कुराहरू हामीले गरेका छौं, एउटा त यो जुन संविधान छ त्यसका अपूर्णताहरू छन्, खास गरी संघीयता अपूर्ण छ, यो राष्ट्रपति प्रणाली लगायतका शासकीय सुधारका कुरा अपूर्ण छ, सुशासन ल्याउने कुरा र समृद्धि ल्याउने कुरा, यी सबै कुरा
सही एजेन्डा कोसँग त मिल्छ भन्ने ढङ्गले हामीले सबैसँग कुराकानी पनि गऱ्यौँ। तर हामीले अन्त्यमा आउँदा हामीले के देख्यौँ भने खास गरी एजेन्डा त फेरि पनि हामीसँग अलिक बढी नजिक एजेन्डा मिल्ने भनेको त माओवादी चाहिँ हो। भट्टराईले आफूहरू माओवादी केन्द्रमा प्रवेश गरेको नभई आगामी निर्वाचनका लागि तालमेल तथा कार्यगत एकता मात्रै गरेको स्पष्ट पार्नुभयो। एकताको सम्बन्धमा चुनावपछि मात्रै छलफल हुने भन्दै अध्यक्ष भट्टराईले माधव नेपाल सहितको बृहत समाजवादी केन्द्र निर्माणमा सहमति जुटेमा एकता हुन सक्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले धरान पुगेर श्रमदान गर्नुभएको छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङ राईको निम्तो स्वीकार गर्दै प्रचण्ड धरान गएर श्रमदान गर्नुभएको हो। श्रमदान पनि दाहालले माओवादी केन्द्रका नेता कार्यकर्ताले गर्नुपर्ने काम गरिरहेको भन्दै हर्कको कामलाई अनुसरण गर्न आग्रह पनि गर्नुभएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राईले गत साउन 13 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सर्दु खोला जलधार क्षेत्रमा वृक्षारोपण गर्न आउन निम्ता दिएका थिए। उनले सामाजिक सञ्जालमा एक स्टाटस लेख्दै वृक्षारोपण गर्न आउन अध्यक्ष प्रचण्डलाई निम्तो दिए र प्रचण्डले पनि छिट्टै आउने भन्नुभएको छ, हेरौँ कहिले आउनुहुन्छ भन्दै लेखेका थिए। हामीले श्रमदानको आधारमा जे काम गर्यौं हैन, करोडौंको ठेक्का लगाएर पनि नहुने कामहरू हामीले चाहिँ नि गर्यौं। तर अहिले नगरपालिकाको 1 रुपैयाँ पनि नचलाइकन जनतालाई मैले सहयोग मागेर श्रमदान मागेर जुन किसिमको चाहिँ नि करोडौं रुपैयाँको प्रोजेक्ट हामीले अहिले तपाईको चाहिँ सम्पन्न गर्ने दौडानमा छौं र यसमा चाहिँ हामीले अब धेरै दाताहरूलाई गुहारेर व्यक्तिहरूलाई गुहारेर हामीले चाहिँ नि गरिरहेका छौं। त्यसको 1 महिना अर्थात् हर्क र प्रचण्डको भेट भएको 1 महिना नपुग्दै अध्यक्ष प्रचण्ड सर्दु खोलामा वृक्षारोपण गर्न धरान पुगेका छन् र प्रचण्ड हर्क मेयरले चलाउँदै आएको वृक्षारोपण अभियानमा शरीक भएका छन्। नाम सम्झेर गर्नु होला। त्यसो त प्रचण्ड पार्टीको केन्द्रीय कमिटीमा प्रदेश 1 बाट प्रतिनिधित्व गर्ने सदस्यहरूले आयोजना गरेको बैठकमा सहभागी हुन प्रदेश 1 गएका थिए। त्यही अवसरमा उनी विराटनगर एयरपोर्टमा ओर्लिएपछि सिधै धरान लागेर वृक्षारोपण कार्यमा शरीक भए। धरान पुगेर वृक्षारोपण गर्दै उनले माओवादी केन्द्रका नेताहरूले गर्नुपर्ने काम हर्क साम्पाङले गरिरहेको भन्दै हर्कको काम अनुसरण गर्न नेता कार्यकर्ताहरूलाई आग्रह पनि गरे। त्यसो त प्रचण्डले वरिष्ठ कलाकार जेबी टुहुरेको स्मृतिमा धरानमा बिरुवा रोपेको बताएका छन्। हामी कम्युनिस्टहरूले र अझ खास गरी माओवादीले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ। म पार्टीका साथीहरू र देशका सबै श्रमजीवी जनतालाई पनि हर्कको व्यवहारबाट उहाँको आचरणबाट प्रेरणा लिन म अनुरोध गर्न चाहन्छु। हर्क अक्सर बिदाका दिन सार्वजनिक आह्वान नै गर्छन् बिरुवा रोप्न आउन र श्रमदान गर्न। धराने सहित टाढा टाढाबाट मानिस हर्कको निम्तो स्वीकार गर्दै धरान आउने गरेका छन्। बिदाका दिन र बिरुवा रोप्नेदेखि ढुङ्गा बोकेर श्रमदान गर्ने गरेका छन्। धरानमा हर्कले मानव श्रमको व्यापक सदुपयोग गरिरहेका छन्। यति बेला पछिल्लो समय त उनले कक्षा 8 माथिका विद्यार्थीलाई श्रमदान बारे शिक्षा दिने भन्दै विद्यार्थीहरूलाई पनि वृक्षारोपण गर्न लगाइरहेका छन्। प्रत्येक शनिबार 1-2 विद्यालयलाई निम्तो दिएर विद्यार्थी सहित शिक्षकलाई पनि हर्कले श्रम गर्न लगाइरहेका छन्। हर्कको तर्क किताबी ज्ञानले मात्रै नपुग्ने, श्रमदान पनि गर्नुपर्ने, व्यवहारिक शिक्षा पनि विद्यार्थीहरूलाई चाहिने भन्ने छ। छिटपुटले हर्कको यो अभियानको विरोध गरिरहेको भए पनि धेरैले प्रशंसासहित आफै सहभागी पनि हुने गरेका छन्। त्यसो त हर्क आफै ढुङ्गा बोक्छन्, आफै गिट्टी कुट्छन् र आफै पाइप बोकेर हिँड्ने पनि गरेका छन्। हर्क पछिल्लो राजनीतिक कर्मीहरूका लागि उदाहरण बन्दै गएका छन्। उनले मेयर भएपछि गाडी चढ्नुपर्छ, सुकिलो मुकिलो हुनुपर्छ, श्रमको काम गर्नु हुँदैन भन्दै ठालु पल्टिनेहरूलाई काम मार्फत झापड हानिरहेका छन्। मेयर हर्क निर्वाचित भएपछि चर्चामा आइरहेका छन्।
बेला बेलामा सामाजिक सञ्जालमा लेखिएको स्टाटसले भने उनी विवादमा पनि पर्ने गरेका छन्। क्यामेरामा सञ्जय खड्काका साथमा विकास आचार्य, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले राजधानी विभागको अन्डरग्राउन्ड पार्किङ स्थल खाली गराएको छ। पार्किङका लागि बनाइएको स्थलमा प्रतीक्षालय बनाएको पाइएपछि महानगरपालिकाले पार्किङ स्थल खाली गराएको हो। महानगरले पार्किङ गर्ने ठाउँ खाली गराएपछि राजधानी विभागले आउँदो आइतबारदेखि विभाग परिसरमै पार्किङको व्यवस्था मिलाउने भएको छ। व्यावसायिक भवनमा पार्किङका लागि खाली राखिएका स्थानमा अवैध रूपमा बनाएका संरचना हटाउने काठमाडौँ महानगरपालिकाको अभियान जारी छ। मेयर बालेन्द्र शाहको निर्देशनमा ठाउँ ठाउँमा अवैध रूपमा बनाएका संरचनामा डोजर चलाइएको छ। बुधबार र बिहिबार काठमाडौँका विभिन्न स्थानमा मेयर शाह आफै उपस्थित भएर अवैध संरचनामा डोजर चलाएका हुन्। अवैध संरचना हटाउने अभियान सुरु गरेको महानगरपालिकाले शुक्रबार भने राजधानी विभागको पार्किङ स्थल खाली गराएको छ। त्रिपुरेश्वर स्थित राजधानी विभागभित्र रहेको पार्किङ स्थलमा रहेका कुर्सी शुक्रबार हटाएको छ। महानगर प्रहरी र ट्राफिक प्रहरीको सहयोगमा कुर्सी हटाइएको हो। राजधानी विभागमा रहेको पार्किङ स्थललाई अन्य प्रयोजनका लागि प्रयोग गरेको र पार्किङमा समस्या सिर्जना गरिएकोले कुर्सी खाली गरिएको महानगर प्रहरी प्रमुखले बताए। उनले यो अभियान झन् व्यापक रूपमा अगाडि बढाइने बताएका छन्। अहिले चाहिँ महानगरपालिकाको नेतृत्व नयाँ आउनु भएको छ हैन, नयाँ मेयर साहब आउनु, उहाँको एउटा भिजन छ कि उहाँको भिजन छ। उहाँले बुझ्नु भएको थियो होला यो समस्या छ भनेर, यो समस्या समाधान यसरी पनि हुनसक्छ भनेर उहाँले एउटा भिजन छ। त्यो उहाँको भिजन अनुसार नै एउटा यो अगाडि बढेको अवस्था हो। त सबै नागरिक पनि जिम्मेवार हुनु पऱ्यो नि त। नागरिकले पनि यो कुराहरू आफ्नो तहबाट जिम्मेवार भूमिका खेल्नु पऱ्यो। तपाईँको आफू चाहिँ जिम्मेवारी भूमिका नगर्ने काठमाडौँको मेन ठाउँमा तपाईँको चाहिँ बिल्डिङहरू बनाउने, बिल्डिङमा चाहिँ बिल्डिङ स्वीकृति दिँदाखेरि एउटा प्रयोजनको लागि भनेर स्वीकृति दिने, अनि त्यो मुख्य ठाउँहरूमा चाहिँ भाडा बढी आउँछ भनेर बेसमेन्टमा पनि व्यापारिक प्रयोजन गर्ने, भाडा लगाउने, यो प्रवृत्ति ठिक हो जस्तो मलाई लाग्दैन। त्यसकारणले गर्दाखेरि यही बुझेर होला मेयर साहबले त्यो अगाडि बढ्नु। त्यस्तै काठमाडौँ महानगरपालिका 11 नम्बर वडाका अध्यक्ष हिरालाल तण्डुखाले काठमाडौँको सुन्दरतालाई ओझेलमा पार्ने भौतिक संरचना दर्जनौं रहेको र महानगरले हटाउँदै जाने बताए। खाली त्यो बेसमेन्टमा बेच राखेर चाहिँ नि हाम्रो नागरिकहरूलाई सुविधा दिएको, त्यो चाहिँ बेसमेन्टको बेसमेन्ट हुनुपर्छ भन्ने कुरो मेयर साहबको कुरा भएको मात्रै हो। यो बेसमेन्टमा चाहिँ मान्छे राख्नु हुँदैन भन्ने कुरा मात्र भएर अहिले बेसमेन्टमा राखेको मेजमा निकाल्यो, बिस्तारै हुँदै जान्छ। अब यो क्रमशः हुँदै जान्छ। यो त सबै हामीले चाहिँ डाटा लिएका छौँ, डाटा लिएका छन्। कति हामीसँग छन्, कतै मेयर साहबसँग होला, कतै नगरपालिकासँग, हरेक वडामा चाहिँ यो समस्याहरू छन्। त्यस्तै नागरिकले पनि महानगरले थालेको अनाधिकृत संरचना हटाउने अभियान स्वागतयोग्य रहेको बताएका छन्। मेयर बालेन्द्र शाहले जुन गर्नुभयो त्यो एकदमै सराहनीय छ। यो सरकारको नीति तथा कार्यक्रमहरू राम्रोसँग गर्न नसकेको, विकासको नाउँमा चाहिँ थुपार्न पाए भने चाहिँ त्यो विकास भन्ने जुन कन्सेप्ट बनाएको छ त्यो चिज चाहिँ गलत प्रविधि हो। र अनि हामीले के भन्छौँ भने इग्नोरेन्स अफ ल इज द एक्सक्युज। उसलाई कानुनको ज्ञान छैन भन्दा पनि जथाभावी गर्न पाइँदैन नि। त्यो चिज त थाहा छ। उसले घरको तहराहरू बनाउँदाखेरि कहाँबाट सम्बन्धित निकायबाट अनुमति लिनुपर्ने होला, स्वीकृति लिनुपर्ने होला, जानकारी गराउनु पर्ने होला, कति दिनको सम्मको लागि भन्ने कुरा त हुनुपर्छ। नेपालकै सबैभन्दा पहिलो महानगरपालिकामा अव्यवस्थित हुनु भनेको नेपालको विकास कस्तो छ भन्ने कुरा विदेशीले पनि थाहा पाउने कुरा हो। अनाधिकृत रूपमा बनाइएका संरचनाहरू खाली गर्न काठमाडौँ महानगरपालिकाले 35 दिने सूचना जारी गरेको थियो। तर त्यो सूचनाको अवज्ञा भएपछि मेयर शाह आफ्नै नेतृत्वमा त्यस्ता अनाधिकृत रूपमा बनाएको भौतिक संरचनाहरू हटाउने अभियान सुरु गरिरहेका छन्। मेयर शाहले अनुमति बिना सञ्चालनमा आएका संरचनाहरू हटाउनका लागि काठमाडौँ महानगरपालिकाका कर्मचारी, सुरक्षाकर्मी र ट्राफिक प्रहरी समेत परिचालन गरी काम गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। एमाले नेता तथा पूर्व मन्त्री महेश बस्नेतले काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहलाई नियन्त्रणमा लिने विवादास्पद अभिव्यक्ति दिनुभएको छ। काठमाडौँको अल्फाबेटा कम्प्लेक्समा बनाइएका अवैध संरचना हटाउने महानगर प्रमुखको निर्णयमाथि प्रश्न उठाउनु भएका नेता बस्नेतले पदीय मर्यादाको समेत ख्याल नगरी अभिव्यक्ति सार्वजनिक गर्नुभएको हो। हिजो बेलुकादेखि चलेको मेयर शाह र नेता बस्नेत बीचको जुहारी आज अपराह्न समय चलिरहेको देखियो।
नेकपा एमालेका नेता महेश बस्नेत र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीच सामाजिक सञ्जालमा जुहारी चलेको छ। पूर्व मन्त्री एवं युवा संघका पूर्व अध्यक्ष समेत रहेका भक्तपुर क्षेत्र नम्बर 1 का सांसद बस्नेतले बानेश्वर स्थित अल्फा बिटा कम्प्लेक्सको अवैध संरचनामाथि डोजर चलाइएपछि बालेनको सन्की र लहरी आतंक नियन्त्रण गर्न बाध्य हुने चेतावनी दिएसँगै उनीहरू बीच जुहारी चलेको हो। अल्फा बिटाका सञ्चालक आफूहरूसँग नजिक भएको वा सँगै फोटो खिचेको भएर डोजर चलाएको हो भने आतंक नियन्त्रण गर्न बाध्य हुने भन्दै बस्नेतले स्ट्याटस लेखेका थिए। त्यही फेसबुक पोस्टमा कमेन्ट गर्दै मेयर शाहले अल्फा बिटाका सञ्चालकले आफूसँग पनि फोटो खिचाएको भन्दै नक्सा पास अनुसार घर निर्माण नगरेकै कारण डोजर चलाउनु परेको प्रष्टीकरण दिए। नियम कानुनको पालना सबैले गर्नुपर्छ कमरेड, मेयर बालेनले बस्नेतको पोस्टमा कमेन्ट गर्दै सोधेका छन्। बरु हजुरको घरको नक्सा पास छ कि छैन? त्यसपछि मध्यरातमा अर्को स्ट्याटस लेख्दै नेता बस्नेतले आफ्नो घरको नक्सा हेर्ने मन भए मेयर शाहलाई सूर्य विनायक नगरपालिकामा काजमा आउन भन्दै चुनौती दिए। बस्नेतले लेखे, तपाईलाई भत्काउने र ध्वंस गरेर हिरो हुन्छु भन्ने लाग्या होला, हाम्रोतिर ध्वंस होइन निर्माणको लहर चलेको छ। यताका डोजरमा मेयर चढ्दैनन्, ड्राइभर चढ्छन्। डोजर चलाउन रहर भए ड्राइभिङ सिकेर आउनुहोला। साथै सांसद बस्नेतले 2400 फेसबुक फ्यान भएको भरमा नमात्तिन शाहलाई सुझाव दिएका छन्। सांसद बस्नेत यतिमा मात्रै रोकिएका छैनन्। उनले शुक्रबार बिहान एक सार्वजनिक कार्यक्रममा बोल्दै फेसबुकमा गाली गर्दै कमेन्ट गर्ने केहीलाई सुधार गृहमा लैजाने अभियान चलाउने बताउन भ्याएका छन्। उनले भनेका छन्, 2-4 जना फेसबुके ट्यापेहरूले मान्छेलाई गाली गरेर केही हुन्न, उनीहरूलाई सुधार गृहमा लैजाने हो, निराश हुनु पर्दैन। अर्को कुरा त अल्फाबिटा कम्प्लेक्समा डोजर चल्दा मात्र एमाले नेता बस्नेत बोलेका होइनन्। उनले यसअघि काठमाडौँ महानगरपालिका वडा नम्बर 11 बबरमहल स्थित व्यापारी दीपक मल्होत्राले अवैध रूपमा हडपेको 2 रोपनी 14 आना जग्गामा डोजर चल्दा पनि फिल्डमै पुगेर विरोध जनाएका थिए। मेयर बालेन्द्र र सांसद बस्नेत बीचको सामाजिक सञ्जालभित्रको जुहारीमा सामाजिक सञ्जालका प्रयोगकर्ता पनि आफ्ना विचार पोख्दै समर्थन र विरोधका शब्दहरू लेखिरहेका छन्। अधिकांश प्रयोगकर्ताले मेयर शाहको प्रशंसा गर्दै यसमा बस्नेतको हस्तक्षेप किन भन्दै प्रश्न समेत उठाएका छन् भने अल्फाबिटाका सञ्चालक उनको एमाले प्रतिको निकटतादेखि ओली र बस्नेतसँगै अन्य नेतासँगको तस्बिर समेत पोस्ट गर्न भ्याएका छन्। कतिले भने मेयर शाहले यो गतिविधिलाई समर्थन गर्न नसकिने भन्दै सांसद बस्नेतको बचाउ समेत गर्न भ्याएका छन्। मेयर बालेन्द्र शाहले स्थानीय तह क्षेत्राधिकारभित्र रहेर महानगरभित्र अवैध रूपमा बनाइएका संरचना हटाउन पाउँछन्, उनको अधिकारको कुरा पनि हो। त्यसमा भक्तपुरबाट प्रतिनिधित्व गर्ने सांसद महेश बस्नेत यति धेरै आक्रोशमा आएर सामाजिक सञ्जालमा पोखिनुको कुनै तात्विक महत्त्व हुने देखिँदैन। अर्कोतर्फ महानगरको नेतृत्व गरेको व्यक्ति र पूर्व मन्त्री तथा सांसद यसरी नाङ्गो रूपमा सामाजिक सञ्जालमा उत्रिनुले स्वयं देश बनाउने अभियानमा जुटेका जनताको जनमतबाट आएकाहरूमाथि नै नैतिकताको प्रश्न उठेको छ। नेपाल प्रहरीले ब्रान्डेड विदेशी मदिराको नक्कली उत्पादन गरी बिक्री गर्ने 5 जनालाई पक्राउ गरेको छ। शुक्रबार प्रहरीले पत्रकार सम्मेलन गरी नक्कली मदिरा उत्पादन गरी बेच्ने 5 जनालाई सार्वजनिक गरेको हो। विदेशी ब्रान्डका डबल ब्ल्याक, ब्ल्याक लेबल, ज्याक डेनियल्स लगायतको ब्रान्डमा नक्कली मदिरा उत्पादन गरेर बेच्ने समूहलाई प्रहरीले कोटेश्वर र भक्तपुरबाट पक्राउ गरेको छ। भदौ 5 गते कोटेश्वर क्षेत्रमा नक्कली मदिरा बिक्री वितरण गरेको सूचनाका आधारमा प्रहरी परिसर काठमाडौँ र प्रहरी प्रभाग कोटेश्वरबाट विशेष प्रहरी परिचालन गरी मदिरासहित 5 जनालाई पक्राउ गरेको हो। प्रहरीका अनुसार दोलखाका हरिओली सहित 5 जना नक्कली मदिरा बनाएर बेच्ने कार्यमा संलग्न रहेका थिए। जिल्ला काठमाडौँ कामनपा वार्ड नम्बर 32 कोटेश्वर इलाकामा विभिन्न ब्रान्डका नक्कली रक्सीको बिक्री वितरण हुने गरेको भन्ने हामीलाई सूचना प्राप्त भएको थियो र त्यो सूचनाको आधारमा तत्कालै प्रहरी परिसर काठमाडौँ र प्रहरी प्रभाग कोटेश्वर समेतबाट विशेष प्रहरी परिचालन गरी उक्त सूचना उप निगरानी गरिँदा हरिओली भन्ने व्यक्तिको संलग्नता पाइएकोले निजको डेराबाट विभिन्न ब्रान्डका यो डबल ब्ल्याक लेबल एन्ड यो र ज्याक डेनियल्स का मदिराका 4 कार्टुन सिलप्याक गरेको अवस्थामा भेटियो। नक्कली मदिरा बनाएर बेच्नेमा दोलखाका ओली
भगवान बस्नेत, विशाल ओली, रामेछापका मनोज खत्री र गोपी श्रेष्ठ रहेका छन्। उनीहरूले स्वदेशी मदिरामा थोरै विदेशी मिसाएर बोतलमा हालेर विभिन्न नाइट क्लब, लन्च, डिस्को, विभिन्न मदिराका डिलर, दोहोरी र डान्स बारमा बिक्री वितरण गर्ने गरेका थिए। यो घटनाको सम्बन्धमा प्रकरण अदेखि देहायको क, ख र गमा उल्लेखित बरामद दोषीसहित प्रकरण अमा पक्राउ परेका 5 जना व्यक्तिहरू उप कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन अन्तर्गतको कसुरमा श्री जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट दिन 7 दिनको म्याद थप अनुमति प्राप्त भई अहिले हामीले यो हाम्रो पोजिसनमा उहाँहरू हुनुहुन्छ र उहाँलाई अनुसन्धान जारी छ र अब यति सामान बरामद भइसकेपछि हामीले प्रारम्भिक अनुसन्धानको क्रममा यी बरामद मदिराहरू नाइट क्लब्स, लन्च, डिस्कोथेक्स र विभिन्न मदिराका डिलर जहाँ हुन्छ दोहोरी, डान्स बार लगायतका ठाउँमा उहाँहरूले चाहिँ यसलाई बिक्री वितरण गर्ने गरेको रहेछ। नक्कली मदिरा बनाएर बेच्ने 5 जनालाई कालो बजारी तथा सामाजिक अपराध ऐन अन्तर्गतको कसुरमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 7 दिनको म्याद थप गरेर प्रहरी हिरासतमा राखिएको छ। यसअघि पनि काठमाडौँ उपत्यकामा भन्सार छलेर बेच्न राखिएका विदेशी ब्रान्डका रक्सी प्रहरीले बरामद गरेको थियो। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ। अब इकोनोमिक न्यूज। इन्डियन आयल कर्पोरेसनबाट पटक पटक घटेर आउँदा समेत नेपाल आयल निगमले इन्धनको मूल्य घटाएको छैन। भारतीय बजारमा निरन्तर घटिरहेको विभिन्न बहाना बनाएर निगमले मूल्य समायोजन गरेको छैन। यसकारण आयल निगमले भारतसँग सस्तोमा किनेको इन्धन नेपाली उपभोक्ता महँगोमा किन्न बाध्य छन्। निगमले भारतीय आयल कर्पोरेसनलाई बक्यौता तिर्न बाँकी रहेको कारण देखाएर मूल्य समायोजन नगरेको हो। कर्पोरेसनलाई भुक्तानी गर्नुपर्ने रकम चुक्ता नभएसम्म निगमले मूल्य यथावत राख्ने जनाएको छ। नेपालमा अहिले पेट्रोलको मूल्य प्रति लिटर 181 र डिजेल 182 रुपैयाँ रहेको छ। अब ग्लोबल भोइस। इन्डियन आयल कर्पोरेसनबाट बढेर आउने बित्तिकै इन्धनको भाव बढाउन हतारिने आयल निगम अहिले घटेर आउँदा मूल्य समायोजन गर्न तयार छैन। कर्पोरेसनबाट 3 पटक मूल्य घटेर आइसक्दा पनि विभिन्न बहाना बनाएर उपभोक्तामाथि मूल्यको भार थोपरिरहेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले उपभोक्तालाई सोधेका छौं, इन्धनको मूल्य समायोजन गर्न आयल निगमले किन आनाकानी गरेको होला। यो आयल निगमका चाहिँ कर्मचारीलाई चाहिँ घाटा भनेर चाहिँ जहिले पनि देखाउने, बोनस माडेर खाने, यो त लुट भइहाल्यो नि। जहिले पनि पोलिटिकल कुरालाई दोष दिएर मात्र हुँदैन। हाम्रो चाहिँ यो आयल निगमको म्यानेजमेन्टले पनि अलिकति त्यो विषयमा पुस गर्नु पर्यो क्या। सधैँ घाटा छ भनेर चाहिँ जनताको ढाड सेकेर हुँदैन। यो विषयमा चाहिँ अब गम्भीर रूपमा नेपालको चाहिँ अब नेपाल सरकार र त्यो मातहतका चाहिँ आयल निगमको म्यानेजमेन्टले चाहिँ यस विषयमा सोच्नुपर्छ र दबाब दिनुपर्छ। राजनीतिक कुरा हो खासमा यो, होइन? चुनावी खर्च उठाउन भन्ने एक किसिमको हल्ला पनि चलेको छ। यो राजनीतिक दलहरूले जो सत्तामा छन् उनीहरूले चाहिँ आफ्नो चुनावी खर्चका निम्ति जति मूल्य पर्दैन त्यो ट्याक्सलाई चाहिँ आफ्नो चुनावी खर्च अथवा यसलाई भ्रष्टाचारकै रूपमा पनि लिन सकिन्छ। यो कुनै न कुनै रूपमा भ्रष्टाचार पनि हो। अब यसमा चाहिँ को छन् भन्ने कुरा हामी सामान्य मान्छेलाई थाहा हुँदैन। राजनीतिक दलका अथवा त्योसँग सम्बन्धित कर्मचारीहरू पनि हुन सक्छन्। अब त्यो चाहिँ हामी सामान्य मान्छेलाई भन्न गाह्रो हुन्छ। भरिसके चाहिँ मूल्य समायोजन गर्नुपर्ने हो। मूल्य समायोजन नगर्नुमा त्यो चाहिँ पहुँचवालाहरूको केही शक्तिकै आडमा चाहिँ केही हुनसक्छ। यो पेट्रोलियम पदार्थको मूल्य दिनानुदिन बढ्नुको कारण भनेको भ्रष्टाचारी चुहावट नै हो। सामान्यतः हेर्दा विभिन्न वाहनामा के भन्छ यो सर्वसाधारणहरूलाई आवाजमा समस्या पार्नु र पेट्रोलियम पदार्थहरू मूल्य वृद्धि गरेर आम सर्वसाधारणहरूलाई भाडा बढाउनु भनेको एकदमै भ्रष्टाचारी भएको छ। यसको चुहावट रोक्नका लागि सरकारले कुनै पनि निष्क्रिय कदम नचालिकन निष्क्रिय बसेको कारणले गर्दा जनताहरू एकदमै चाहिँ आक्रोशित भएको अवस्था पनि कता कता देखिरहेको छ। यो आम नेपाली जनसमुदायहरूको समस्या नै हो। विश्व बजारमा घट्दाखेरि यो नेपालमा नघट्नु चाहिँ नेपाल सरकार र चाहिँ नेपाल आयल निगमको असाध्यै जनताप्रति अनुत्तरदायी कदम हो।
यो निन्दनीय छ र विश्व बजारको प्रतिस्पर्धामा घट्ने र बढ्ने नेपालको चाहिँ डिजिटल सिस्टमको चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धिको जुन प्रणाली छ त्यो चाहिँ तत्काल लागू गर्नुपर्छ। त्यसको लागि सरकारले पहल गर्नुपर्छ र आयल नियम मूल्य घटाउनको लागि बाध्य हुनुपर्छ। आयल नियमले तपाईँले चाहिँ के अरे उसको नाफा एकदम चाहिँ के अरे घाटा पूर्तिकरणको लागि हामीले चाहिँ के अरे समाधान भन्छ होइन। अब वास्तवमा अन्तर्राष्ट्रिय जगतमा पनि त्यो क्राइसिसै आएको हुन्छ चाहिँ अब के भन्ने। अब हाम्रो नेपालीको लागि त साह्रै मर्का छ। बिहान बेलुकाको चाहिँ तपाईँको चाहिँ हातमुख जोड्ने गाह्रो भएको अवस्था छ। अथवा उसले भन्छ अन्तर्राष्ट्रिय जगत भन्छ अब कसरी चाहिँ यसलाई चाहिँ समेटियो त्यो चाहिँ बडा मुस्किल छ। अब के भन्नु अब सरकारको कुरा सुन्ने कि आलिमको कुरा सुन्ने कि जनताको कुरा सुन्ने कि जनताको कुरा सुन्ने को छ र को। अब माथि सरकारका मान्छे आफैको लागि मस्ती छ। जनता त जहिले पनि यता तपाईँको चाहिँ के प्रजातन्त्र आओस् अथवा लोकतन्त्र आओस् गणतन्त्र आओस् जनता पिछे छन्। तिनीहरूको थानाको कहिले देखिँदैन। अब इन्टरनेशनल न्यूज। पाकिस्तानमा सरकारले राष्ट्रिय संकट घोषणा गरेको छ। लगातारको वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढी पहिरो आएको र मानवीय तथा भौतिक क्षति भएकोले राष्ट्रिय संकट घोषणा गरिएको हो। सरकारले बिहीबार राष्ट्रिय संकट घोषणा गर्दै आफ्ना सबै शक्ति तथा कार्यक्रम प्रभावित क्षेत्र र पीडित जनतामा केन्द्रित गरिने जनाएको छ। राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो समयमा आएका बाढी पहिरोका घटनामा परि 937 जनाको मृत्यु भएको छ। तीमध्ये 343 जना बालबालिका भएका छन्। त्यसैगरी बाढी पहिरोका कारण अरू हजारौं मानिस घाइते तथा विस्थापित भएका छन् भने लाखौं मानिस प्रभावित भएका छन्। मृत्यु भएका मध्ये सबैभन्दा धेरै सिन्ध प्रान्तका भएको बताइएको छ। त्यहाँ 306 जनाको मृत्यु भएको पाकिस्तानी गृह मन्त्रालयले जनाएको छ। पाकिस्तानमा पछिल्लो समय गत जुन 14 देखि बाढी पहिरोका घटना बढिरहेका छन्। 6 महिनादेखि युक्रेन युद्धमा फँसेको रुसले सैनिक संख्या 10%ले बढाउने भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुतिनले हाल कायम सैनिक संख्याको 10% नयाँ भर्ती गर्ने आदेशमा हस्ताक्षर गरेका हुन्। हाल रुससँग 11,50,000 नियमित सैनिक रहेकोमा 1,37,000 नयाँ भर्ती गरिने भएको छ। राष्ट्रपति पुतिनको आदेश आगामी जनवरीदेखि कार्यान्वयनमा जाने जनाइएको छ। नयाँ सैनिक भर्तीपछि नियमित सेना र स्वयंसेवक सेना गरी रुससँग कुल सैनिक संख्या 20,40,000 हुनेछ। पश्चिमा विश्लेषक तथा सञ्चार माध्यमहरूले भने युक्रेन युद्धमा ठूलो सैनिक क्षति भएकोले त्यसको स्थानमा नयाँ भर्ती गर्न खोजेको आशंका गरेका छन्। रुसमा 18 वर्षदेखि 27 वर्ष उमेरसम्मका हरेक पुरुषले कम्तीमा 1 वर्ष सैनिक सेवामा काम गर्नुपर्ने हुन्छ। अब स्पोर्ट्स न्यूज। घरेलु टोली केन्या विरुद्धको दोस्रो टी20 क्रिकेटमा नेपाल पराजित भएको छ। नौरोबी स्थित जिमखाना क्रिकेट मैदानमा शुक्रबार नेपाललाई केन्याले 18 रनले हराएको हो। केन्यासँग नेपालले सबै खाले फर्म्याटको क्रिकेटमा पहिलो हार बेहोरेको हो। बिहीबार भएको पहिलो खेलमा नेपालले केन्यालाई 5 विकेटले हराएको थियो। केन्याले दिएको 133 रनको लक्ष्य पछ्याएको नेपाल 19 ओभरमा अलआउट हुँदै 114 रन मात्र बनाउन सक्यो। अब यस जितसँगै केन्याले 5 खेलको सिरिजमा 1-1 को बराबरीमा गरेको छ। नेपालले केन्या विरुद्धको तेस्रो खेल आइतबार खेल्नेछ। त्यस्तै दुई टोलीबीच चौथो टी20 भदौ 13 गते र पाँचौं तथा अन्तिम टी20 भदौ 14 गते हुनेछ। टी20 सिरिजपछि नेपालले घरेलु टोलीसँग एक दिवसीय सिरिज खेल्नेछ। पहिलो एक दिवसीय खेल भदौ 17 गते, दोस्रो खेल भदौ 18 र तेस्रो खेल भदौ 20 गते हुनेछ। बागमती प्रदेश सरकारले प्रदेश सरकारको प्राथमिकतामा परेका खेलहरूमा नवौं राष्ट्रिय खेलकुद 2079 अन्तर्गत स्वर्ण पदक विजेता खेलाडीलाई प्रोत्साहन गर्ने उद्देश्यले मासिक 6,000 रुपैयाँ भत्ता दिने भएको छ। प्रदेश खेलकुद परिषद बागमती प्रदेशका सदस्य सचिव सूर्यलाल भण्डारीले यस वर्षबाट बागमती प्रदेश सरकारले प्रदेश सरकारको प्राथमिकतामा परेका खेलहरूमा नवौं राष्ट्रिय खेलकुद 2079 अन्तर्गत स्वर्ण पदक विजेता खेलाडीलाई प्रोत्साहन
प्रोत्साहन गर्ने उद्देश्यले मासिक 6,000 रुपैयाँ भत्ता दिने निर्णय गरेको बताउनुभयो। सदस्य सचिव भण्डारीले नवौं राष्ट्रिय खेलकुदमा सहभागी बन्ने प्रदेशका खेलाडीहरूलाई 45 दिने बन्द प्रशिक्षणमा राख्ने निर्णय भएको पनि उहाँले बताउनुभयो। हुने प्रदेशका खेलाडीहरूलाई 45 दिने बन्द प्रशिक्षण क्लोज क्याम्पमा राख्ने निर्णय प्रदेश खेलकुद परिषदको बोर्ड बैठकले निर्णय गरेको छ। त्यसको तयारी हामी गर्दैछौँ र साथै सोको व्यवस्थापन प्रदेश सरकारले गर्ने हाम्रो तयारी पुरा भइसकेको छ। बागमती प्रदेशले भदौ 20 गतेभित्र प्रदेश छनौट सक्ने गरी छनौट तालिका र तयारी गरेको, साथै राष्ट्रिय खेलकुद परिषदको निर्णय अनुसार भाद्र 25 गतेसम्म खेलाडी विवरण पठाइसक्ने तयारी गरिसकेको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशमा असोज 28 गतेबाट कार्तिक 3 गतेसम्म हुँदैछ। प्रतियोगितामा 3 विभागीय, 7 प्रदेश र एनआरएन गरी 11 टिमले प्रतिस्पर्धा गर्नेछन्। ग्लोबल न्यूजको अन्तिम हेडलाइन्स पुनः एकपटक। केन्द्रीय कमिटी बैठकमा चुनावका लागि रणनीति बनाउँदै एमाले नागरिकता विधेयकमा आधिकारिक धारणा आउने। चुनावका लागि 77 जिल्लामा कांग्रेसले पठायो प्रतिनिधि, स्थानीय नेतासँगको सहकार्यमा अघि बढ्यो अभियान। अवैध संरचना भत्काउने काठमाडौँ महानगरको अभियान जारी, अब सेवाग्राहीले राजधानी विभाग परिसरमै पार्किङ गर्न पाउने। भक्तपुरमा ब्रान्डेड विदेशी मदिराको नक्कली उत्पादन गर्ने गरेको भेटियो, बिक्री गर्ने 5 जना पक्राउ। र बाढीले 900 भन्दा बढीको मृत्यु भएपछि पाकिस्तानमा राष्ट्रिय संकट, सबै शक्ति प्रभावित क्षेत्रमा लगाउने सरकारको प्रतिक्रिया। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।